अनित कस्तो हाँ भनेको नाइ नाइ गर्यो मिम खाने यो मिमी धेरै खानु हुँदैन त चकलेट धेरै खायो भने नि दाँतमा के लाग्छ अनि अघि मेरो छोरा क्यानेथले नुहाउँदैन भन्थ्यो है तर अहिले नुहायो वाओ हेर्नुहोस् त कति राम्रो कपडा लगाएको छ मजाले नुहायो बाबु तिमी नुहायौ गुलियो थोरै खानुपर्छ है चकलेट थोरै खानुपर्छ किनभने दाँतमा के लाग्छ किरा लाग्छ दाँतमा होइन किरी लाग्छ अनि नुहाउनु पर्छ है जहिले पनि के गर्नुपर्छ नुहाउनु पर्छ के गर्नुपर्छ यता आएर के गर्नुपर्छ के गर्नुपर्छ मिमी धेरै खानु हुँदैन के नुहाउनु पर्छ ल मिठो छ यो मिठाईको नाम के हो इमले बम बाबुको साथीको नाम के हो गोरा को गोरा भनेको प्रिन्स होइन सुन मिठी कम खाने दाँतमा किरा लाग्छ है अनि के भयो सानो क्यानेथले एबिसिडी आउँछ ल म भन्छु है वान टु वान थ्री फाइभ सिक्स फाइभ त्यसपछि होइन नि सिक्स क्यानेथले आफै भन्छ वान टू थ्रीबाट आफै भन्छ ल सुरु गर बेबी ल ल ल यो कति हो यो मिमी भर्खर खाएको नि त ल पहिला वान टू भन्दै अनि दिन्छु तिमीले मिमी टोक्यो कि निल्यो के गर्यो के गर्यो अनि ब्रस पनि गर्नुपर्छ ब्रस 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 खाने